रातको काखमा हराएको थोरै उज्यालो आज फेरि फर्कदैछ। भोलिको आशा बोकेर पर्वतको टुप्पोमा सुनिन आउँछ सूर्य हाँस्ने सङ्गीत मनको गहिराई छोएर। सूर्य हाँस्ने सङ्गीत मनको गहिराई छोएर। त्यो चिसो हावाको स्पर्शमा आत्माले फेरि शान्ति पाउँछ र ती शीतको बिन्दुमा सपना झल्किन्छ। कसरी भनौँ यो दृश्य कति पवित्र छ, मानौ आकाशले फेरि नयाँ जन्म लिएको छ। मानौ आकाशले पनि आज नयाँ जन्म लिएको छ। पछिल्ला रातका सबै पीडा अब बिस्तारै हराउँदैछन्। अन्ध्यारोले गरेको अन्याय उज्यालोले मेटाउँदैछन्। हिजोका गल्तीहरू क्षमा गर्दै आजको पहिलो किरणले नयाँ सुरुवात गर्दैछ। आजको पहिलो किरणले नयाँ सुरुवात गर्दैछ। यी सुनौला किरणहरू बस उज्यालो होइनन्, यी त आत्माको सन्देश हुन्। जिन्दगी चाहे टुटोस् बिहान फेरि आउँछ। सूर्योदय हरेक दिनको कविता हो, जहाँ हरेक किरण भन्छ अझै बाँकी छ जीवन, अझै बाँकी छन् सम्भावना। जहाँ हरेक किरण भन्छ अझै बाँकी छ जीवन, अझै बाँकी छन् सम्भावना। म पनि ती किरणहरूसँगै मुस्कुराउँछु, भोलिको रहर बोकेर आजलाई अँगाल्छु। किनकि सूर्योदय देख्दा बुझिन्छ अन्ध्यारो सधैँ हार्छ त्यो उज्यालोको अघि। किनकि सूर्योदय देख्दा बुझिन्छ अन्ध्यारो सधैँ हार्छ त्यो उज्यालोको अघि।